आम नेपाली नागरिकको मनोविज्ञानमा झट्का लागेको छ। केपी ओली रमेश लेखक जेल जान्छन् कि बालेन शाह सुदन गुरुङ जेल जान्छन्? एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छान्दियो। ओलीजी भन्छन् सुशीला कार्कीको डरले म गुटु टुटु भाग्दिन। सरकार भन्छ खबरदार काठमाडौँ उपत्यका छाडेर नजानु होला। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुटु के सोच्यो? शहीद परिवार भन्छन् केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्छ। को विरुद्ध ओली पूर्व गृहमन्त्री रमेश लेखक। तर एमालेका युवाहरू भन्छन् बालेन शाह र सुदन गुरुङलाई तत्काल पक्राउ गर्नुपर्छ। कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिला बनेर आसिबी अगाडि आउँछ र हामी आउनेछौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, परिस्थिति गर्मा गरम बन्दैछ। ओलीजी भन्छन् म आयोग सायोग पनि मान्दिन। तपाईहरुको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन। प्रहरी भन्छ कसैलाई पक्राउ गरियो भने रक्तपात मचिन्छ, हामी नियन्त्रण गर्न सक्दैनौँ। तर कुनै दिन ओलीजी र लेखकजीको आदेश झर्न नपाई रवि लामिछानेलाई पक्राउ गर्न यही प्रहरी रातारात अन्तिम इच्छा सोध्दै पुग्ने गर्थ्यो। तपाईको अन्तिम इच्छा उहाँसँग पुरा गर्नुहुन्छ। अन्तिम इच्छा भने तपाईँ कानुनले सल्लाह यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर। एउटा मान्छेलाई अन्यायको अधीन गर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो त्यस्तो आदेश। परिस्थिति दुई कित्तामा उभिएको छ, कसको शक्ति हावी हुन्छ। ओलीजी भन्छन् अहिलेका मन्त्रीहरूलाई तपाईहरूको सम्पत्ति अनुसन्धान गराउँ। एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छान्दियो। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईहरुको सम्पत्ति छानबिन गरौँ।